अविरल वर्षापछि आएको बाढीले कटान गर्दा सिन्धुपाल्चोकको हेलम्बुमा रहेको इलाका प्रहरी कार्यालयको भवन बगाएको छ। शुक्रबार राति प्रहरीको 2.5 तले पक्की भवन ढलेको बागमती प्रदेश प्रहरी प्रमुख बसन्त लामाले जानकारी दिएका छन्। भवनमा प्रहरी कर्मचारी चाहिँ बसेका थिएनन्। नदीले कटान गरेर ढुङ्गाको जाली र भान्सा भत्काएपछि प्रहरीलाई छुट्टै स्थानमा राखेका थियौँ। प्रहरी नायब महानिरीक्षक डिआइजी लामाले भनेका छन्, त्यसैले कर्मचारी चाहिँ सबै सुरक्षित छन्। हेलम्बुमा प्रहरीको चौकी 5 महिना अघि मात्र निर्माण सकिएर उद्घाटन गरिएको थियो। भवन निर्माणका लागि प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 3,17,69,000 रुपियाँ बजेट दिएको थियो। क वर्गको यो इलाका प्रहरी कार्यालयमा प्रहरी निरीक्षकको कमान्ड रहन्छ, यद्यपि हाल सहीले कमान्ड गरिरहेका थिए। भेमानाथ चौरमा गएको पहिरोसँगै मेलम्ची नदीमा आएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका 23 जना बेपत्ता भएका छन्। लेदो मिसिएको बाढीले मेलम्ची बजार तहस नहस भएको छ, तर हेलम्बु क्षेत्रमा भएको क्षतिको विवरण आएको थिएन। हेलम्बु गाउँपालिकाले शनिबार सार्वजनिक गरेको विवरण अनुसार सेमे सिद्दाङ हिमालमुनि रहेको भेमा थाङ चौरमा गएको पहिरोसँगै बुधबार राति आएको बाढीले ठूलो धनजनको क्षति गरेको छ। बाढीमा परी 4 महिला र 19 पुरुष बेपत्ता भएका छन्। बाढीले 6 वटा झोलुङ्गे पुल बगाएको छ भने 3 वटा मोटरेबल पुल बगाएको छ। लार्के खोलो थुनिएर आएको मेलम्चीमा हेर्नुहोस्, काठका तैरिन त्यो पुलमा मान्छे किन भएछ, कस्तो आइरहेछ, खतडामाथि खतडामा पुगो, ठ्याक्क खोलो खतडामा पुगो, ल सौ धानको दाना पुगो, त्यो मान्छे किन गएको होला त्यहाँ, ऊ त्यहीँ छ नि मान्छे, ऊ पत्नालाई आउँदैछ पाउराज पनि नगरे, पाउराजको पनि बगायो आइपुग्यो लार्के, मम्मीले फोन उठाउ, लार्केले कति ल्यायो गोपाल, हेरेर आउनु यहाँ, खोलो थुनेर खतम छ, मेलम्ची हेरेर त मेलम्ची कति भइसक्यो यहाँ, क्या के छ रे बाली, लार्केले होइन भाइ चल्ताले नगर्नु, चढ्यो हेर्नु नि।